च्याप्यो चप्टी हुन्छ नि खुन च्याप च्याप भएको कि अनि यस्तो घ्याक्कै भएको थियो कि खुट्टा सड्क्यो होला भने यस्तो थियो हौ यस्तो भइरहेको थियो खुट्टा सड्क्यो नि त अब घ्याक्क भयो नि त यो भरे यसो हेरेको यहाँबाट त खुन चुयो त्यो ट्र्याक चाहिँ यहीँ माथि हो खुन चुयो मेरो बल्ल खुन चाहिँ कसरी चुयो भने यसो हेरेको डल्लै डुमठे पसिरहेको थियो यहाँबाट त बाँसको अब यहाँबाट त पटारेर यस्तो घुमेछ कि धनु जस्तो पऱ्यो घुमेछ हड्डी चाम्रो क्या अब त्यो हड्डी त अब त्यो हात्तीको जस्तो छ नि त हाम्रो त्यो त्यो भएर चाहिँ त्यो हड्डीमा चाहिँ यस्तो बाँस खान नसकेर चाहिँ बाङ्गिएछ यस्तो भयो मेरो बल्ला ट्याप अब त्यो बाहुबली त हेरेको हो नि त त्यहाँबाट फुत्त निकाले नि घुम क्या तपाईँ ओके फेरि नेभार बाँधेर आइदिएको पनि अन्त यो त अहिले हात कमजोर हुने मान्छेहरूलाई त यो त खोलेर देखाउनु हुँदैन नि त्यही ठरै जान्छ कि अब साँच्ची भनेको आज अन्त पेसर भइरहेको मान्छेलाई देख्छ नि ती मोडी देखाउनु सानो डर कहाँ छ त अन्त यो त बङ्गै भएको छ अन्त यस्तो भएको बोलिरहेको छ बोलिरहेको छ यो त मलाई मात्रै थाहा छ नि कति चाहिँ छ भने हात्तीको जस्तो छ नि त भाइ हड्डी गैँडाको जस्तो छ नि त यहाँ नि त खुट्टा यता त्यसो भए नि बेलुका बाजे दाजु रुनु पर्ने रहेछ अब है अहिलेसम्म तातिक त केही हुँदैन ओगडामा कसैको छ यो पुरा मिलिङमै यत्रो खुट्टा छ पुरा मिलिङमै म त कम्पिटिसन गर्ने चाहिँ यत्रो खुट्टा चाहिँ छ भने म सुने जस्तो लाग्यो त्यो होइन यतापट्टि हेर्नु नि हामीले त यसरी थिचौँ विष्णुले थिचे यस्तो हुन्छ विष्णु भगवान्ले थिचे यस्तो हुन्छ नि सबै अब तल पुग्छ नि अब कतिवटा चाहिँ मुनि चाहिँ पर्छ होला अब हामी नदेखाएको मात्रै हो नि हामीले त्यही भएर क्या कति मान्छेलाई नकुटेको कारण चाहिँ त्यो अब न दबाईले काम गर्छ न दुवाले काम गर्छ कि अब ड्राइभरले अब डक्टरहरूलाई देखाइदिने इज नो मोर भने बिचारा डक्टर भएकोमा त लान्छ होला कि इडियनतिर नाडी छाप्ने बित्तिकै हिस नोमो हामीले कुटेको बाध्यै बाध्येन नि त हड्डी ठुलो कतिजनालाई कुटे कि सबै फर्केन हिज नोमो हिज नोमो बढी दिस अब क्या अघि मलाई पनि भइसक्यो अहिले त धोतेबाट पहिला आएको त है होइन म चाहिँ त्यही पिर लाग्छ होइन खर्च गरौँला नि होइन कति लाख रुपियाँ कति दुई दुई तिन लाख त चार लाख रुपियाँ खर्च होला तर बाँचेर होस् भनेर सोध्छु कि तर डक्टरले पहिल्यै जाने कि इज नोमोर भनिरहेको छ अन्त त्यो चाहिँ मजै आउँदैन नि त अब बिचरा जाइ त हाल्छ त्यो भएर क्या हातहरू पनि उठाउँदिउँ आजकल सकि त हाल्छ अन्त सन्निक जस्तो जान्छ अन्त अहिले मलाई त त्यही पिर लाग्यो तर क्या डक्टरले कहिले क्या राम्रो ट्रिटमेन्ट नगरेको हो कि नारी छामी हिस नोमर भनिदिन्छ केमा भेटाउँछ भेटाउँछ मेरो कुट्यो भने ड्राइभरले जबरजस्ती भाडाको लागि मात्रै लगेको हुन्छ बस्तीमा मरिसकेको हुन्छ डक्टरले यस्तो छान्ने बित्तिकै हिस नोमर कसले कुटेको हुन्छ रामचोरले भने सक्यो भने डाइरेक्ट क्यान्सल गरिदिन्छ रामचोरले कुट्यो ए म हेर्दै हेर्दिनँ भाडाको लागि लान्छ अरे भाडाको लागि मात्रै लगाएको मान्छे त तलै चिसो भइसक्यो हुन्छ नि अनि हामीले कुटेको थाम्नु सक्छ लसुन खाएर गदरी छेउ गएको जस्तो हुन्छ गदरीको यत्रो हुँदाखेरि लसुन खाएर गएको जस्तो हुन्छ स्या पुगेर आउँछ बिचरा कुनै त चल्दैन नसो सोसो केही चल्दैन हाम्रोमा त एकदमै उयो भयो नि त साह्रो अर्डर लगाएको उयो भयो नि त क्या त्यो मान्छ अरे क्या भेराइटीको अन्त के खानु पर्छ भन्छ कुकुर नर्भस भएर ढलिरहेको हुन्छ के खानु सुँगुर खाउँ कि राङ्सा खाउँ कि हुन्छ कुखुरा झुटिरहेको ल्याटर ल्याटर हो कुकुर कन्फ्युज भइरहेको हुन्छ अब के खान भने आजु भएको अब कुखुरा डल्ला हालिन्छ अब यता त डल्ला फिलासम्म त लाग्ला अब फेरि कुखुराको लाङ पनि खायो भने पनि लाङ्छ फेरि यो खालको हुन्छ गुँसो सरी फेरि हो ड्याम ड्याम अब त्यो पो खाने कि फाक्छ भने यो खालको गुँसो भएको डल्लै कुकुरलाई सर्टै सिप्यो फाक्यो एउटा डेढ किलो जस्तो भ्याकै थियो सर्टले खासु हाम्रोमा त भात सिस्टम छ नि
त्यो मैले खाने चामल आउनु छोडेँ त पुराउनुमा दुई दिन चामल बन्द गरेछु साँच्ची भनेको म जुन पाइते चामल खाँदिनँ नि त हौ सुक्न पर्छ त्यो हुँदैन मलाई त सुटै गर्दा नि फेरि यति लामा लामो हुनु त सिलु सिलु परे क्या उसिन्दा एकचोटि लायो त्यहाँदेखि फेरि घिउ टक्कै उहाँले अन्त पस्किँदा चाहिँ त्यो घिउसँग लड्नुपर्छ क्या ए भात पस्किँदा चाहिँ घिउमा चाहिँ लड्नुपर्छ नि आमा त भात पस्क्यो टक्रक टक्रक बस्दिन्छ चिसो भएपछि त्यो खानै सक्दैन घिउले चाहिँ लडाउँछ नि त त्यो भातलाई लड्नु पऱ्यो भातलाई चाहिँ घिउले सर्रै यसरी लड्यो भने चाहिँ यो चाहिँ भात हो मेरो लागि चाहिँ अब त्यसलाई मात्रै खान्छु नि त म चाहिँ अब कम्ती जडा कति मिठो त्यति मात्रै खान्छु मान्छे अल्लो खाएर बाँच्ने मान्छे मान्छे पनि हो क्या त यिनीहरू अनि बाँकी त म त मान्छे जस्तो पनि लाग्नु पर्छ कि आजकल कस्तो खालको जनावर रासिनको घरमा है दुई दुई किलो चामल खाएर मान्छे नै होइन अस्तो लाग्छ साह्रै स्ट्यान्डर्ड भयो क्या हामी त साह्रै माथिल्लो स्तरमा गएछ अब म अलिक घट चेक पनि स्ट्यान्डर्ड भयो अब अन्त नुनदेखिको लिएर अन्त मर मसला हामी त छुनै अब थाल छुनै दिँदैन सर्ट आयो सर्ट गरिहाल्छ टेबल मिसिनले सर सर अब हातको कामै छैन त्यो भएर बिहान यसो गर्नुपर्छ नि रोटीहरू आफै पाकेर आउँछ क्या सर साह्रै धनी भयो क्या साह्रै बेसी पैसा भयो त्यो बेहरू त तपाईँहरूलाई क्या गाउँमा देखाउनुलाई खाएको अब म चाहिँ के गाउँको मान्छेसँग के अब ए मान्छे पनि गरिब रहेछ है भन्ने बनाएको खासै मान्छे होइन अब गरिब हुनुको लागि जबरजस्ती गरिब हुनुपर्छ कि हात त बेडी तानेर हुन्छ कि मजा लाग्छ नि क्या ठिकै छ अब रिफाइन खान तेल हेरेकोले मलाई उल्टी आइसक्यो सब्जीमा तेलले माछा पकाउँछ तेलले नै हो तिन चार भेराइटी मासु हुन्छ होइन रिफाइन मैले भने खान्तेल हाल न हौ तुलसी हाल न एक दुईवटा सब्जीमा तुलसी हाल न म सब्जी मात्रै खान्छु नि त मासु मासु खाँदिनँ नि त म त उहिलेदेखि अब भेज हो होइन भेजिटेरियन हो छैन नि हौ अहिले घाउमा लाउनु पऱ्यो भनेको यता हेऱ्यो रिफाइन उता हेऱ्यो रिफाइन 20 केजी लिएर कहाँ हुन्छ हौ त्यसरी हुँदैन नि हौ चामल चामलहरू त साँच्ची कसम ढाँटेको छैन कि डल्लै मिनिङमा 3 महिना खाँदा पनि हुन्छ नि आउँदा हुन्छ तर ट्रान्सिपले मात्रै त्यो उयो हेरेर मात्रै क्या त्यो अब हुन्छ नि अब त्यो उयो हेरेर मात्रै दिन्छु म चाहिँ को कति छ भनेर क्या त्यस्तै भएको चाहिँ म छिटो दिइहाल्छु कसैको त हुँदैन नि त गएर पकाइहाल्नुपर्छ हो छैन अहिले घाउमा लाउनु पऱ्यो भनेको त छैन तुलसी गरेर एउटा टक्क अब भोलि नवीन लानुपर्छ चाङ्गे छ परिहाल्यो यो सब्जीमा चाङ्गे चाङ त अतली पुऱ्याएको कुन चाहिँ तेल हालौँ भनेर क्या हो 60-70 किसिमको छ मैले भनेको छु करेलालाई अलग्गै लग्दैछु अब त्यो मटर पनिरलाई अलग्गै छ मर मसला हो म त अन्त साँच्ची भनेको म पर्छ क्या गाउँ कमेन्ट मासु अघिल्लो छ न केही परेको चाङ्गे हो यस्तो त आउँदा हुन्छ नि तपाईँहरूले त सिधै नाली थापेर यसो गर्दा पनि खान्छ म माथिबाट भुटुको खनाए भने त यसो थाप्दा हुन्छ नि तपाईँलाई साँच्ची 7:30 चुला चिसो हुँदो रहेछ कि आमा करे पनि जानुपर्छ साङ्ली 60 जस्तो घुमिरहेको छु साङ्ली खानु कि भात खानुहुन्छ त्यहाँबाट फोन ओ कान्छी के पो भयो सब्जी ताँबा पकाउँछु भन्छ कि साङ्ली 60 घुमिरहेको हुन्छ सब यसरी हटाएर खानुपर्छ ल तिमीहरू साइड लाग